वाओ हेर्नुस् कस्तो रमाइलो हुन्छ है टिकटक ल हेर्नुहोस् यहाँ है क्या दामी यार ए ल हेर त यहीँ टिकटक बनाउनुको रहर वाओ दिउँसो आउनुपर्ने छ अरे यहाँ त अहिले भोलि आऊ है भोलि हामी यसको रिपोर्ट ल गाइज आज चाहिँ म तपाईँहरूलाई स्पेसल चाहिँ यो के अरे अस्ट्रेलु वाइल्ड बेरी तपाईँले देखाउन चाहन्छु फाइन वाओ यार वाइल्ड बेरी यहाँ दामी छ हेर्नु चाहिँ पुरै यहाँ भित्र जाने ठाउँ पनि रहेछ यार पुरै बाप रे त गजबको रहेछ वाइल्ड बेरी इज हियर सो गाइज अब यो नेपालमा चाहिँ बस्नुको फाइदा यही हो त्यो जङ्गल जङ्गलमा गयो भने आफसे आफै पुरै जङ्गल छ यहाँ मुनि के छ थाहा छैन यो हेर्नुहोस् त यहाँ यसो ऐसिलो पाकेको छ नि पहिला त ऐसिलो पनि गतिलो गतिलो हुन्थ्यो के हो के स्वादिष्ट छैन सानो सानो छ क्या यो अब ठुल्ठुलो टिपेर खाइसक्यो होला नि त बराहरूले यहाँ त यहाँ छ फेरि गाइज यो त अब भर्खरै हिजो पानी परेको होइन पानी परेको कारणले यो चाहिँ फोहोर चाहिँ नहोला यार तर भयो तपाईँले भने जस्तो पहिला जस्तो त स्वादिष्ट त छैन स्वादिष्ट ठुलो पनि छैन क्या ठुल्ठुलो पनि छैन होइन है त यहाँ हामी अब अलिकति अगाडि गयो भने हेर यो पहिला सानो हात भएर ठुल्ला कि खै के हो यार छस छस पार्ने रहेछ हो यहाँ त ठाउँ रहेछ यार ए ऐसलीको घाँडी हेर्नु है यहीँ अब यहाँ बिच्चा बिच्चा त ठुल्ठुलो रहेछ होइन यहाँ चाहिँ ठुल्ठुलो रहेछ तर अब काँडाको बिचमा छ ए तल तल पनि त गजबको छ त यार यहाँ पनि मान्छेहरू आउँदैछ नि त यहाँ पनि के गरेर आउँदैछ यहाँ मान्छेहरू आउँदैछन् होइन तर के गरेर आउने थाहा छैन पुरै यार घाँडी छ यार हैट सर्प होला यार यस्तो घाँडीमा त यहाँ यस्तो रहेछ भाइ वाओ यहाँ त पछाडि पछाडि ठुल्ठुलो रहेछ यार तर टिप्ने कसरी ल यो चाहिँ पुरै खेतहरू हेर्न सक्नुहुन्छ हजुरहरूले दामी देखेको छ घरहरू इँटा भट्टा यहाँ देख्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ यसरी चाहिँ यहाँ पनि ठाउँ रहेछ है जानलाई यहाँबाट ठक्क यहाँबाट जाने पनि ठाउँ रहेछ ल पुरै घारी रहेछ त्यो घारीमा चाहिँ कसरी जाने त यार भन्ने कुरो आउँछ है मान्छेहरूलाई त गाह्रो हुन्छ त्यो घारीमा त गाइज हो यार एकदम कोर्दो रहेछ यार यो काँडाले त गजबै यो छ नि यो त मिठो छैन है तर पहिलाको जस्तो स्वादिष्ट त छैन यार उहाँले उसले भने जस्तै पहिला चाहिँ अयो लेट हेर्नु ओ यहाँ भित्रभित्र त लास्टै छ हेर्नु त दामी छ अरे यहाँ त ऊ पनि छ जस्तो ला यार यो चिप्ने कसरी यार यो चाहिँ ठुलो छ एउटा है यहाँ चाहिँ यो कमिलाहरू खाँदो रहेछ अरे यो कमिलाहरू छ नि कमिलाहरूले खाने रहेछ गाइज सो अस्ट्रेलियाको बोट दामी रहेछ अब यहाँ पुरै हो त्यस्तै होला के होला होला गाइज यहाँ चाहिँ यहाँ पर चाहिँ धेरै रहेछ है यो परको चाहिँ हप्ने रहेछ यहाँ अर्को हेर्न सक्नुहुन्छ हजुरहरूले यी यस यसको रुख चाहिँ होइन यहाँ र नि यहीँ त भयो चाहिँ ऊहरू पनि आउनु छ पुरै यस्तो यस्तो हुनु छ हेर्नु ल यहाँ चाहिँ मजाको छ
तपाईले हेर्न सक्नुहुन्छ हरियो र येलो को मिक्स यहाँ हुन्छ यहाँ चाहिँ सान सान छ किनकि मान्छेले टिपेर खाछ यहाँ चाहिँ यहाँ सफाइ छ के हो यो सफाइ छ यार खान त आउनु ल यहाँ चाहिँ यो प्रकारको जंगल रहेछ ल यहाँ चाहिँ फोर्थ न लास्ट छ यार यहाँ पनि चाहिँ गजब प्रकारको चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ यो हरियो हरियोको बिचमा यो कमिलाहरूले खाने झ्यार मस्तले गाजी हेर्नुहोस् है अँ ल कमिलाहरूले चाहिँ मस्तले खाने हो होइन यिनीहरूले त्यो खाने र चुस्ने रहेछ नि त गुल्ली हुन्छ नि त अनिखेर त्यस कारण चाहिँ यो चाहिँ नमिठो हुनु कारण चाहिँ मलाई त्यस्तै लाग्यो त्यहाँ जस्तो यो छ नि यो टिपेर खाएँ मैले यो खाएँ होइन यो खाँदाखेरि के छ नि त्यति मिठो छैन यार होइन यसरी रहेछ ल गजब प्रकारको असेलुई यहाँ देखिन्छ भने यो चाहिँ के हो यो कुन चाहिँ धार हो गन्जाधार पुरै फोहोर लाग्नु छ र यो कपडाहरू चाहिँ बाफ हेर्नु त यहाँ यो सरकारी होला होइन ल अब यहाँ लिएर आइरहेको छ यस्तो प्रकारको ल आजको यो जङ्गलको अब चाहिँ लेट्स नेक्स्ट भिडियो लगाएछ यहाँ पनि त हेर्नु गजबको ऐसेलु ल यहाँ चाहिँ यसरी मान्छेले खाना आएको देखिन्छ है च्याक्कसँग ऐसेलुको रुख ए यहाँ त कति हो कति यार यहाँ मान्छेहरू खाना आउँदो रहेछ हेर्नु है पुरै मान्छेहरूको यहाँ उयो उयो छ हेर्नु न खानु त कस्तो छ टेस्टी टेस्टी त के हुन्थ्यो र खोइ खाउँ है त एउटा कस्तो छ हेर्नु त हल्का अमिलो छ यार होइन हो ओइ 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 यस्तै हुने हो कि यो 100% अब ठुल्ठुलो त यहाँ भित्रभित्र छ होइन त्यो ठुल्ठुलो त खायो भने त गजबै हुन्छ गुलियो हुन्छ तपाईँले भने जस्तै जस्तै यहाँ छ नि यो यहाँ अब हाम्रो हातै पुग्दैन लड्ला भने डढ्छ होइन ए फेरि यो यो चाहिँ ठिक होला है यो हो यो ठुल्ठुलो छ नि यो ठुल्ठुलो खायो भने चाहिँ चाहिँ यो यो सानो सानो त अब चिचुलो खाँदाखेरि के हुन्छ त भित्रभित्र घारीमा छ होइन भित्रभित्र घारीमा कसरी पुग्ने घारीमा पुग्नु पनि गाह्रो छ अब यहाँ खानु खानुपर्ने सबै मान्छेहरूले खाएर सकिसकेका छन् होइन अब हामीले चाहिँ लास्ट टाइम आएका छौँ गाइस हेर्नु है ए यहाँ रहेछ मुनि मुनि फेरि यसले चाहिँ के रहेछ नि ट्वास्सै हानि रहेछ रे यसलाई भाँच्दिएँ है मैले अथवा भाँच्दा पनि यो यसमा त कहाँ रहेछ नि त गाइज अब म चक्कुले चाहिँ कसरी चाहिँ काम गर्छु भन्ने तपाईँलाई देखाउँछु है त गाइज मसँग त यो स्विस नाइफ छ है यो चक्कुले चाहिँ म प्रयोग गर्छु है त यहाँ यो निकालौँ है होइन यहाँ हानु न तपाईँलाई कुन चाहिँ त्यो के गर्नु त नाइफ अर्को ए यसलाई चट्टै हान्दो रहेछ हेर्नु है ए फट्टै जाँदो रहेछ ए
कस्तो छ नि यसलाई ए तिन चारवटा खाना चाहिँ मिठो हुन्छ एकैचोटि हो र एक एकवटा खानु खाएको वाउ यसपालि 10-15-20 वर्षपछि खाइयो हो र अहिलेको पनि अब नफल्ने बनाइसक्यो मान्छेहरू वातावरण ए ल खान त अब केही छैन त संस्कार हुन्छ होइन अनि तपाईँलाई हात लम्काउन सहिले भयो नि त हेर्नु न यो काटेपछि यहाँ चलतिर पनि छ यो हात लम्काउन सहिले भयो त्या ओहो झरिहाल नि यार हिजो नाइफ होइन त्यो यो ल हेर्छु खाएपछि खानु त टुलिस छ एकचोटि खाएपछि मिठो हुँदो रहेछ वा पहिला त टेस्ट त छैन यो अहिले पृथ्वीले सबै कुरा क्वालिटी घटाइसकेको छ भनेपछि यो चाहिँ कम क्वालिटीको छ होइन गजब प्रकारको रहेछ यार यहाँ तल तल म त छैन किरा त हुन्न नि यहाँ रहेछ यार एउटा यसलाई डिस्टर्ब भयो क्या दाजा यसरी झुप्प फल्दो रहेछ पनि एक ठाउँमा झुप्प फल्ने रहेछ है हो ल खानु खानु त उसले छ साह्रै एकजना खानु मिठो हुँदो रहेछ एकवटा खानु नमिठो ए यहाँ मुनि मुनि रहेछ यार त्यसले त काटेन क्या तपाईँले काटेको काट्नु भएको चाहिँ फलै नफलेको काट्नु होइन त्यो हात लम्काउनुलाई त्यो हात छ नि हातभित्र घुसाउनुलाई त्यो ल घुसाउँ त यहीँ निकैचोटि ट्वाक्टै हान्दो रहेछ यार खतरनाक ऊ रहेछ यार अब यहाँ बसेर हामीले चाहिँ हेर्नु है यार हामी त यो पुरै वाउ हामीले त यहाँ बाटो आउँ त है वाउ उहु यत्रो हुने हो त पहिला पहिला होला नि यार यो त ठुलो हुन्थ्यो खाउन एकछिन काटिदिउँ सबै सब काट्दो रुखै
यसरी खानालाई पनि चट्टसँग सैलो भयो नि त आज यो चप्पल चाहिँ चटचट हान्दो रहेछ यार यसरी टक्कको टिप्ने टक्कको खाने आधा टक्कको टिप्ने पो खाने गोले भन्नु छ गाई हेर्न सक्छ हजुरहरूले त यो चाहिँ पुरा फिल्ड रहेको छ गहुँहरू काटिरहेको देखिन्छ भने धान हो कि गहुँ मस्तले छ नि यहाँ पारिपट्टि तपाईँले इँटाबाट देख्न सक्नुहुन्छ भने यो पुरै काठमाडौँको नजरले तपाईँले मस्तसँग देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले आज आएको बेलामा यहाँ यो चकुलो हेर्नु रहेछ गाई यसरी चट्टै पार्ने रहेछ यार यसरी चाहिँ काट्नको लागि दामी रहेछ ल मलाई चाहिँ मन पऱ्यो है गाई ढुङ्गो जस्तो देख्दो रहेछ यो ढुङ्गो ओछ्याएको अन्त होइन यो मिगो यो मैले पानी कहाँ राखेँ यो बलियो छ यो त्यस्तो आउँदैन कहाँ हजुर यो आयो भने सिधै होइन यो त बलियो छ पानी हजुर बन्दैछ के अरे यो धापा खेल यो धापासी र धापा खेल चाहिँ म कन्फ्युज हुन्छु यो धापा खेलबाट हामी यो अगाडि जाँदैछौँ है यो हो रोड चाहिँ खत्रै छ यार वाह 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 ओहो ओहो ओ माई गड ओट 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 लडला यार हैट ल हामी चाहिँ यसरी यहीँ आइपुगेको छ यहाँबाट जाउँ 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 यहाँबाट जाउँ ओहो स्पिड आउँछ त यार कुखुरा पनि त हँ सर स्पिड आउँछ त ल हो धापा खेलको यो घुम्ती बाटो आइपुगेका छौँ हामी यो बाँसघारीको रोड हो कि बाँसघारी टक्रक्क छ अब यहाँबाट चाहिँ हामी बिस्तारै फलतिर झार्दैछौँ सात बाटोसम्म राइट लास्टै धुलो छ त यार के लयो यो टडकले यार ए यार ए यार ओहो कत्रो टडक आएको त यार ओहो ल बाटो त एकदमै लास्टै खराब छ यार खाल्टा खुल्टी टाक्रा टुक्रुक हँ त्यहाँसम्म त बिग्रिरहेको छ यहाँ मात्रै राम्रो छ है
यहाँ तो यार के हो यो ल यहाँ चाहिँ अलिकति उ रहेछ गडगड गडन भयो यार खरबुजा और बाप रे बाप रे बाटो त यार फुलकै बाटो छ त यही हो त्यो बनाउँदैन नि क्या हो यार यो बाटो यी मराहरूले बनाउनु पऱ्यो त यार के हो यसरी त भएन यार यस्तो राम्रो यार ठाउँमा पिच खराब भइसक्यो अनि खत्तम भयो नि त यी हेर्नु त खाल्टाङ खुल्टी कि गल्ट्याङ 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 ल अन्त यहाँ ए पनि अब यो के गर्न लाग्यो जस्तो लाग्यो यहाँ चाहिँ अब बाटो पनि सानो रहेछ यहाँ बढाउन पनि अब गाह्रै होला कि यहाँ बन्दै रहेछ है साथी ल साथीभाइले यहाँ बनाउँदैछन् ल पिलि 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 हेर्दैछन् है केटाहरू नि आउरो मुख लाएर पैसा दिनै क्या हो सबले ल जे छ अब राम्रै छ होइन यसरी बस यहाँसम्म चाहिँ बाटो खराबै रहेछ है साथीभाइ यहाँ चाहिँ यहाँसँग खराब छ ल यहाँबाट ठिक रहेछ कि अब बाटो यहाँ पनि बन्दै छ है ढुङ्गाहरू त बाप कहाँबाट ल्याए केटा होला यता ढुङ्गा हो केटा कहाँबाट ल्याए ढुङ्गा यस्तो बा ठुल्ठुलो ढुङ्गा ल्याएको छ केटाहरू ठिक छ यहाँबाट फेरि सानो बाटो छ यहाँसँग ठुलै चाहिँ यहाँ चाहिँ के भएछ खोला रहेछ नि सानो अब यो कुन स्कुल हो यो जेम्स भन्ने होइन होइन लानुहोस् दर्शकहरू रमाइलो छ अब हेर्नुहोस् काठमाडौँ यहाँ अब एकदमै चाहिँ धापा खेलको क्यान्सर अस्पताल हुने यहीँ हो यता पनि छ के छ होइन सुमेरु भन्ने त्यो धापा खेलको यस्तो छ हेर्नुहोस् यहाँबाट चाहिँ अब दुई तिन मिनटमै सातबाट पुगिहाल्छ बिग मार्ट भन्ने चाहिँ नेपालभरि नै छ अब यो क्या यहाँबाट अर्को एक बाटो रहेछ यता जाने अब हामी चाहिँ यतै छौँ यो दिदीले यल्लो दिदीले उता लगिँदैछौँ यिनको हामी पछि लागेका छौँ ल हाम्रो पठाउ दाजु है मस्तले यहाँ कुरिरहेको देखिन्छ ल अब हेर्नुहोस् यो फुलको यो फुलको रोक नाम के अरे यो बोटको नाम के हो ज्याकिरान्डा हैट जाकिरन्डा जाकिरन्डा सुन्दा त खतरा छ त हो ओहो यहाँभित्र मार्दैन थियो ल साथी हो हामी त यहाँ यी जाकिरन्डाको फुल हेर्दै रमाइलो गर्दै यो अब यो कृषि फर्म यो चाहिँ अब हेर्नुहोस् है खोमलटार भन्दो रहेछ यसलाई होइन यहाँ चाहिँ अब सरकारको चाहिँ सम्पूर्ण कुरा चाहिँ यहाँ चाहिँ छ भने जाकिरान्डाको सिन पनि दामी देखिरहेको छ ए हेर्नुहोस् त है यो ट्याक्सीलाई त यसरी जाउँ न त ल ल चारैतिर यहाँ चाहिँ यहाँ जाकिरान्डाको फुल पनि देखिरहेको छ हरियो परियो पनि देखिरहेछ ल अलिकति स्पिड भयो बढी भयो क्या हो यार ल बाटो त भयङ्कर राम्रो छ यार यस्तो राम्रो बाटो पाएछ यार के लाग्छ अरे यस्तो बन्यो हो बाटो ल र साथी हो बनाउने मान्छेले हेर ठेकदारहरू बाटो यस्तो बनाऊ है खुमलटारको यो अगाडिको बाटो जस्तो ल यहाँ अलिकति खाल्टो रहेछ यहाँबाट ठ्याक्कै साध्दोबाट हामी आइपुग्यौँ तपाईँ साध्दोबाटदेखि एकान्त कुनासम्म चाहिँ जाकिरन्डाको फुल
होइन तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो फुलेको देखिन्छ, त्यो पनि हजुरहरूलाई हामी देखाउनेछौँ। ल साथीभाइहरू बिस्तारै जाउँ, अब नेपालको बाटोघाटो अब यहाँ यस्तै छ, अब यहाँ जाम हुने मध्ये यो पनि ठाउँ हो, अहिले जाम हामीलाई यो साइडबाट आउँदा जाम हुँदैन, त्यो पल्लोबाट आउँदा चाहिँ जाम हुन्छ, यस्तै छ। यो साथीहरूलाई ढिलो हाँके, ल हामी चाहिँ स्वाट जाउँ, यो गाडीले चाहिँ जाउँ जाउँ भन्दैछ नि। ल यहाँ दिदीहरू हिँड्दै हुनुहुन्छ, दिदी बहिनीहरू, अब यहाँबाट चाहिँ अलिकति अगाडि चाहिँ अब जागिरान्डाकै फो देखिन्छ भने यहाँ चाहिँ पुरै छ। ल यहाँ चाहिँ गाडी रोकिन्छ, तपाईँले यदि चढ्नु पऱ्यो भने यहाँ ठक्राको साध्यबाट यो पुल मुनि आउनुपर्ने छ है गाडी चढ्नु। ल यस्तो छ, अब यहाँ जाकिरान्डाका फुलहरू के अरे बिरुवाहरू सानो सानो छन्, यहाँबाट चाहिँ ठुल्ठुलो देखिन्छ, हेर्न सक्नुहुन्छ तपाईँले पर परसम्म। सर यो जाकिरान्डाको देखिरहेको छ, हेर्नु त क्यामराबाट ट्याक्कै हान्नु न, कस्तो देखिरहेको छ हेर्नुहोस्, एकदम राम्रो सिन देखाउनु त पुरै। ठिक छ ल हाम्रो साथीले अब क्यामेरा पनि मिलाइदिनु भयो, थ्याङ्क यू सो मच। छ यो जाकिरान्डाको फुल, हेर्नुहोस् यहाँ चाहिँ यहाँ मानिसहरू फुलको चाहिँ भिडियो खिच्नलाई, हेर्नुहोस् है यहाँ टिकटकदेखि लिएर हेर्नुहोस् यहाँ यी वाव, हेर्नुहोस् कस्तो रमाइलो हुनेछ है टिकटक। ल हेर्नुहोस् यहाँ है क्या दामी यार, ए ल हेर्नुहोस् त यहाँ है टिकटक बनाउनुको रहर, वाव दिउँसो आउनुपर्ने छ अरे यहाँ त, अहिले भोलि आऊ है, भोलि हामी यसको रिपोर्टिङ गरेर हजुरहरूलाई देखाउनेछौँ। ल एकदमै सबभन्दा बढी चाहिँ यहाँ पछाडिको यो उसमा चाहिँ टिकटकहरू बनाउनलाई आउने रहेछ है, दामी लाग्यो यार मानिसहरूले, यहाँ फुल प्रेमीहरूको यो चाहिँ उदेश। ल यहाँ पनि दुईजना ए फुल आहा, ल हेर्नु त यहाँ चाहिँ एउटा योगा बसिरहेछ क्या, यहाँ जाकिरान्डाको फुलको ऊ के अरे लडेर ल यो समातिएको अवस्था छ। ल ल अन्त फुल यस्तो मजाले झर्दो छ नि यो हेर्नु त है, बाप ल दामी यार दामी, वाव फुलको संसार। ल जाकिरान्डाले गरेर कसैलाई फोटो खिच्ने रमाइलो गर्ने आनन्द लिने पनि एउटा हो सायद, के हो यो त यो यताबाट आइरहेछ त यहाँ समाउनु पर्दैन। ल यहाँ पनि रमाइलो सिन रहेछ, ल अब यहाँ हजुरले हेर्नु सक्छ यहाँ पनि चाहिँ यहाँ त थोरै रहेछ है, क्या दामी यार दामी दामी। ल यो चाहिँ सानो सानो रहेछ यार, यो चाहिँ ठुलो हुन सकेन, यो चाहिँ अर्को वर्षमा होइन। ल यो प्रकारको छ, जे होस् अब हामी चाहिँ घैटेमा गएर एक कप चिया खानेछौँ, घैटेको चियाको प्रमोसन हामी हल्का अलिकति गरिदिनेछौँ, त्यहाँबाट हाम्रो साथीहरू पनि आउँदैछन्। त्यसपछि उता अफिसमा चाहिँ हाम्रो साथी सुमनजीले, सुमन श्रेष्ठजीले चाहिँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, अनि यस्तै छ है साँच्चै हो कि। अब तपाईँले यदि एकान्त गर्नमा आउनुभयो भने यो गाडी रिन्यू गर्ने बेला, यो चेक गर्ने बेलामा प्रदूषण सदूषण के चेक गर्नुपर्छ, यसरी लाइनमा बस्नुपर्छ है, पैसा तिर्ने, यसरी चाहिँ गाडीको चाहिँ मोटरसाइकल त परेन, अरू चाहिँ यसरी चेकअप हुने काम हुन्छ है। ल ओहो यार ल के हानेछ क्या यार गाडीले, हाने जस्तो छ यार हो, घैटेमा जाउँ होइन, हो
यो नेपालको फुल होइन होला है यो झन् यो विदेशबाट पनि यो विदेशीहरूले पनि अचम्मै उल्कै गर्छन् यार नेपालमा यो यार यहाँ त जाम परेछ त यार जानु पर्ने पारिपट्टि हो यार ल ल यहाँ खाली रहेछ नि त यी रोक्नु पाइन्छ होला नि त के हो फेरि यसरी रोक्न त पाइन्न भनेर ट्राफिक दाजुले समस्या गरौँ भन्ने हामीलाई डर लागिरहेछ ल यो साथीले ल ल ल है हाल्ला यार साथीभाइले यार ओहो जानु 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 ओहो हामी पनि के कमरा साथीभाइ हामी पनि हाँक्छौँ भन्ने हामीलाई लागिरहेको छ 50 भन्दा कुदाउन पाउँदैन एकैछिन 50 बाउन्न पुगिहाल्छ यार कारवाहीमा परिन्छ भने डर लागिरहेको छ अघिको चाहिँ बाटो हामीले चाहिँ उताबाट जानु पर्थ्यो यताबाट हामी आइरहेको छ अहिले चाहिँ भन्छ हुन्छ एकान्त कुनाबाट अन्त अहिले नखुदो बाटो लगाइन्छ ल मोडर्न स्कुलको गाडी यहाँ चाहिँ ट्राफिक दाजु हामी यहाँ अट्ठाकरको छ अब हामी एउटा सिधै यतापट्टि जान्छौँ भाइन्टीतिर ओहो साथीभाइ यो बाटो चाहिँ एकदमै खराब थियो अस्ति यार पुरै ढुङ्गै ढुङ्गा पुरै पाहाडै पाहाड जस्तो पुरा युद्ध जस्तो थियो भने अहिले चाहिँ यो चाहिँ बनाएको छ तर के बनाएको यार यो पिच छैन एउटा ढल बिग्रे जस्तो लाग्यो ढल खनेर नयाँ ढल हानेछ होइन तर बाटो चाहिँ युद्धमा चाहिँ लडेको देश जस्तै बाटोहरू हेर्नुहोस् खत्तम छ यहाँसम्म चाहिँ खत्तम भएछ ल यहाँबाट ठिक छ यो पनि अचम्मै छ हेर्नुहोस् है हजुर ए ल गाडी अगाडि छ टुर एन्ड ट्राभल ल यहाँ चाहिँ नो पार्किङ भनेर लेखाएको छ तर पार्किङ नो पार्किङ लेखाएको छ तर मान्छेहरूले गाडी भनी राखेको छ ल गाइज यस प्रकारको छ भने हामी अब टक्राक्क छिर्दैछौँ यहाँभित्र इस घन्टे भने यो रहेछ अब यहाँ चाहिँ बाइक राखिदिनु त पहिला अहिले चाहिँ बाइक राख्ने ठाउँ छ के छ हजुर ठिक हुनुहुन्छ ठिकै छ हजुर ठिकै छ ल यहाँ त ठाउँ छैन यार ल घटियो भने भयो होइन ब्ल्याक नगर्नु घटे नै गर्नु घटे ड्रिङ्क घटे टी